आजको सभाध्यक्ष अनि जति पनि हाम्रो पोलिटिकल पार्टीको नेताहरू यहाँ उपस्थित हुनुहुन्छ मञ्चमा, साथै सबैजना हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा गोर्खे चेलीबाट शिर झुकाएर ढोग टक्राउँछु। र आज पहिल्यै भनिहाल्नु भयो समयको अभाव छ र म आज यहाँ विशेष आएको मङ्पूवासीको धेरै धेरै मेरो भाइ बहिनीहरू थिए जो पहिलादेखि नै मसँग काम गर्थे र तपाईँ एकपल्ट चाहिँ हाम्रो त्यहाँ सभा हुँदैछ र त्यहाँ सभामा आइदिनुपर्छ भनेर उहाँहरूको आग्रहमा उहाँहरूको निवेदनमा म यहाँ आएको छु। उहाँहरूले मलाई यो पनि भन्नुभएको छ, नाना तपाईँहरूले त्यहाँ मलाई देख्नु नहुँदाखेरि मन नदुखाउनुहोस् है, हाम्रो परिस्थिति त्यस्तै छ। बुझ्नुभयो परिस्थिति कस्तो छ? परिस्थिति यस्तै छ र म एउटा लयर भएको हिसाबले, एउटा गोर्खाल्यान्ड एक्टिभिस्ट भएको हिसाबले म हजुरहरू यति सिनियर सिनियर राजनेताहरू हाम्रा पहाडका जुग जुगदेखिको उनीहरू यहाँनिर राज गरेर आउनुभएको, पोलिटिकली उनीहरूले काम गरिरहनु भएको भन्दाखेरि उनीहरूभन्दा म अलग्गै छुट्टै राखेर म तपाईँहरूको बिचमा एउटा फोर्स हो। यहाँनिर म तपाईँहरूमध्ये एकजना यहाँ उभिएको छु, सो आई कल माई सेल्फ वान अफ यु। म यहाँ एक जनता भएर यहाँनिर आएको छु, कुनै राजनीतिको या राजनेता भएर र फ्युचर इन्ट्रेस्ट अफ पोलिटिक्स लिएर म यहाँ आएको छुइनँ। र समयको मागले गर्दाखेरि धेरै समयमा हामी दिल्लीतिर काम गऱ्यौँ र आज समयको माग यहाँनिर भएको हुनाले म यहाँनिर आएको हो तपाईँहरूको बिचमा। र यसलाई अन्यथा नलिदिनु होला कि उहाँको पनि कुनै एउटा इन्ट्रेस्ट होला। म चाहिँ यहाँ एउटा सेन्स अफ सिक्योरिटी अफ द पिपल भएर आएको छु है, यो चाहिँ म खुल्ला तरिकाले हाम्रो राजनेताहरूलाई पनि भन्दछु। तपाईँहरूलाई थाहा भयो होला 2017 आन्दोलन, तर म एज बन्दना राई एन्ड माई टिम एज एन एनजिओ अर एक्टिभिस्ट 2017 पहिला नै उत्पत्ति भइसकेको थियो। त्यो चाहिँ हामीहरूले पहाडमा काम गरेर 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 यहाँको डिस्क्रिमिनेसन यहाँको डिप्रेसन अपरेसन्सलाई हामीहरूले बाहिर पनि फेस गरेर त्यसलाई नेसनल लेभलमा फाइट गर्दै आएको हुनाले हाम्रोमा बेसी एक्सपिरियन्स त्यो भुक्तभोगी भएर चाहिँ हामीहरू 2017 लडेको हौ। त्यसै हामी 2017 फिल्डमा उत्रेको होइनौँ र म पहिला नै यो भनिदिन्छु, सेन्स अफ सिक्योरिटी मिन्स सिक्योरिटी फर द पिपल, सिक्युरिटी अफ द गोर्खाज अफ दार्जिलिङ एन्ड तराई। आजको दिनमा हामीहरूले एउटा फेसलाई ल्याएर यहाँनिर एउटा भोट जिताएर जुन चाहिँ हाम्रो 5 साल पहिला पनि हामीहरूले भन्छौँ, म कसैको फेभरमा बोल्दिनँ, म पब्लिकको फेभरमा बोल्छु, पब्लिकको हितमा बोल्छु। पहिला 10 साल पनि हामीले त्यही पार्टीलाई विश्वास गऱ्यौँ कि अब 5 साल हामीहरूले विश्वास गर्नु के हामीलाई लायक छ भन्ने कुराहरूको विश्लेषणहरू सोचहरू गर्दाखेरि यसपालि हामीहरूले धेरै पोजिटिभनेस हामीले पाएको छौँ। किनभनेदेखिको हाम्रो राजु भाइ जो हाम्रो दिल्लीबाट जुन प्रकारको राजनेताहरू अघि नै भनिहाल्नुभयो हाम्रो प्रिभियस वक्ताहरूले, उहाँलाई एउटा प्राइम मिनिस्टर अफ इन्डिया हु इज वान अफ द मोस्ट डेयरिङ प्राइम मिनिस्टर अफ इन्डिया जसले चाहिँ पाकिस्तानभित्र पसेर आफ्नो देशमा भएको अन्यायहरूलाई बदला लिन्छ, बोर्डर क्रस गरेर उनीहरूकै घरमा गएर उनीहरू हाम्रो दुश्मनहरू मारेर आउँछ, त्यस्ता प्राइम मिनिस्टरले एउटा रेकग्नेसन दिनुभएको छ। अपार्ट फ्रम द्याट जुन चाहिँ अहिले हाम्रो एडभोकेट जिम्बाले भन्नुभयो यहाँनिर जुन चाहिँ हाम्रो मेनिफेस्टोमा लेखिएको छ नि अ पोलिटिकल सल्युसन भन्ने कुरालाई हामीहरूले पोलिटिकल सल्युसन क्यान बी ओन्ली वान थिङ द्याट इज द पर्मनेन्ट सल्युसन सेपरेसन फ्रम बेङ्गल। हामीलाई बङ्गालबाट बाहिर नै हुनुको लागि नै हामी हाम्रो गोर्खाल्यान्डको मुद्दा नै हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन हो। उनीहरूले त यहाँनिर लेखे, उनीहरूले आफ्नो मेनिफेस्टोमा लेखे ट्राइबल स्टेटसको त कुरै छोडिदिनुहोस्, त्यो हामीहरू लडि नै रहेको छौँ। सायद यो मङ्पू भेगतिर सिटङतिर हामीहरूले पहिला नै रेकी गरेर सर्वे गरेर हामीहरूले त्यहाँको उताको हाम्रोले त्यहाँ पक्का ट्राइबल स्टेट ट्राइबल मिनिस्ट्रीतिर हामीहरूले अलरेडी काम गरिसकेको छौँ र त्यसमा आजको दिनमा यहाँ यति बिना राजनेताहरू आएर तपाईँहरूकोलाई बिचमा आएर हामीलाई भोट दिए बिजेपीलाई भोट दिए बिजेपीलाई किन भन्नुहुँदैछ? उनीहरूले जिम्मेवारी लिनु हुँदैछ। भोलि हाम्रो क्यान्डिडेटले काम गरिदिनु भएन भने उनीहरू जिम्मेवारी हुनेछ। तपाईँ हामीहरू आएर अगाडि क्वेसन गर्नेछौँ, हल्कामा नलिनु होला यो कुरा, ममता ब्यानर्जीलाई दिल्लीको एयरपोर्टदेखि
क्राइम स्ट्रीट मा पार्लियामेन्ट मा पनि हामी नै हो उहाँलाई क्वेशन गर्नु जाने कि हाम्रो दाजुभाइलाई किन मार्दैछस् हाम्रो त्यहाँनिर एट्रोसिटिज किन हुँदैछ भनेर क्वेशन गर्ने ममता ब्यानर्जीलाई हामीले छोडेनौँ र अहिले पनि हामी छोड्ने छैनौँ अहिले धेरैवटा सिचुएसन आयो इलेक्सन आयो र अब धेरैवटा कुरा हामीले गणतान्त्रिक हिसाबले गर्नुपर्छ भन्दा मात्रै हामीले चुप लागेर बस्छ तपाईँहरूले मलाई साथ दिनुहुन्छ तपाईँहरू मेरो साथमा हुनुपर्छ तपाईँहरूलाई लिड गरेर म हरेक नेताको घरमा जानको लागि तयार छु हरेक नेताको घरमा राजु भाइ त केही पनि होइन हाम्रो लागि उहाँलाई उहाँ अहिले हामीले किन भन्दा एउटा कुरा तपाईँले ध्यानमा राख्नुहोस् धेरैले भ्रम फैलाउने कोसिस गर्दैछ राजु विष्ट भन्ने चाहिँ अनेपाली भाषी हुन् र अरू जग्गाको हुन् भनेर भ्रम फैलाउँदो होइन टेक माई वर्ड आजसम्म हामीले जति वर्ड देख्छ फेल खाएको छ आजसम्म हामीले कुनै वर्डमा फेल खाएको छैन र म यहाँबाट तपाईँलाई भन्दैछु राजु विष्ट खाँटी गोर्खाली हुन् र आजको दिनमा हाम्रो दार्जिलिङको राजनेताहरूले एउटा प्रण राखे कि भूमि पुत्र बहुत भयो बाहिरकोलाई यो 17th लोकसभा हो 17वा लोकसभा हो 17वा लोकसभाभित्रमा हामीले 6-7 जना बाहिरको मान्छेलाई एमपी बनाइसक्यौँ र अब चाहिँ हामीलाई भूमि पुत्रै चाहिन्छ त भूमि पुत्र भन्नाले एउटा कन्सेप्ट ध्यानमा राख्नुहोस् भूमि पुत्र भन्नाले हामी खाली दार्जिलिङ तराई भेग मलाई लाग्दैछ मैले बोल्दैछु तपाईँहरू यहाँ हुनुहुन्छ तर त्यो भाइ बहिनीहरू जतिजना पनि मसँग एसोसिएटेड छ फोनमा अब सोध्दैछ उहाँहरूले पनि मेरो कुरालाई ध्यानले सुन्नु हुँदैछ होला माइकको आवाजबाट तपाईँहरूले मनमा राख्नुहोस् बुझ्नुहोस् यो कुरालाई जुन चाहिँ भूमि पुत्रको कन्सेप्ट छ नि हामीले दार्जिलिङलाई ग्राउन्ड जिरो मात्रै बनाएको हुनु हुँदैन कहिले पनि हामीलाई आइडेन्टिटी क्राइसिस नेसन वाइड छ अहिले एडभोकेट जिम्बाले भनिहाल्नुभयो क्यालकटामा 9 करोड बङ्गालीहरू 9 करोड पपुलेसन छ अरे भारतभरि बसेर लेटेस्ट सर्वेमा 1.67 करोड जनता छ गोर्खाली पपुलेसन हाम्रो हेर्नुहोस् 6.5 भनिहाल्नु भयो टोटल भोटर्स 14-15 लाख जति पनि छ भनिहाल्नु भयो अघि त्यो हिसाबले गर्दा उनीहरूको कुरा बेसी सुनिन्छ कि हाम्रो कुरा त्यही भएर हामीले देशभरि देशव्यापी आन्दोलन गरेका थियौँ 17मा थाहा छ कि छैन तपाईँहरूलाई 2017मा आन्दोलन के हामीले गरेको थिए आन्दोलन जनमुक्ति मोर्चाले गरेको थिए आन्दोलन जिएनएलएफले गरेको थिए एबिजिएलले गरेको थिए गरेको थिएन नि आन्दोलन सुरु गर्ने तलैबाट आउनुभएको हो हाम्रो दिदी बहिनीहरू दिदी नै हुन् विशेष त रेस्पेक्टेड हाम्रो अनरेबल चिफ मिनिस्टर कन्स्टिट्युसनली इलेक्टेड चिफ मिनिस्टर अफ बेङ्गल भाषा इम्पोजिसन गर्छु भनेर उहाँले हल्ला गर्नुभयो त्यसलाई रिपिट गरिदिनु भयो ममता ब्यानर्जीजीले तब हामीले के गर्यौँ ए हेर्नुहोस् है तपाईँलाई म भन्दैछु एउटा लयर भएर कसैले पनि तपाईँलाई एक थप्पड हिर्काउँदा तपाईँ प्रोटेस्ट गर्नुहुन्छ कि हुँदैन आइया त भन्नु पायो नि तपाईँले भाषा इम्पोज गर्नुभयो हामीले के अलिकति नभन्नु प्रोटेस्ट नगर्नु हामीलाई त अलरेडी आफ्नो नेटिभ ल्याङ्ग्वेज पढ्छौँ हामी इङ्ग्लिस पढ्छौँ होइन हाम्रो रिजनल ल्याङ्ग्वेज पढ्छौँ जति पनि अनि एडिसनल ल्याङ्ग्वेजेसहरू छ जो एज पर द नेसेसिटी हामी पढ्छौँ भने चाहिँ फोर्सफुल इम्पोजिसन हुँदैन हिन्दुस्तान सेक्युलर कन्ट्री हो अनेकौँ भाषा अनेकौँ रिलिजियन भएर हामी एउटा सम्पूर्ण हिन्दुस्तान बनिन्छौँ र हिन्दुस्तान एउटा कस्मोपोलिटन कन्ट्री भन्छ नि हिन्दुस्तान कस्मोपोलिटन कन्ट्री भन्नुमा हामी पनि एउटा योगदान छ त्यहाँ 22 भाषा छ देशको संविधानभित्र हाम्रो नेपाली भाषा पनि त्यो भित्र एनलिस्टेड छ बुझ्नुभयो त हाम्रो भाषा चाहिँ के फरेनबाट लिएको नेपालबाट लिएको बङ्गाली त बङ्गलादेशमा पनि बोल्छ नि तामिल भाषा तामिलनाडुमा बोल्छ होइन श्रीलङ्कामा बोल्छ उनीहरूलाई श्रीलङ्का जा भन्दैन बङ्गालीलाई बङ्गलादेश जा भन्नुहोस् त हामीलाई चाहिँ जहिले पनि नेपाल जा भन्छ हामी जाँदैन नेपाल वी आर एब ओरिजिनल पिपल इन्डिजिनियस पिपल हो हामी यहाँको इन्डिजिनियस पिपल हो हामी हाम्रो भूमिसँग यहाँ आएको हौँ हाम्रो भाषा नेपाली हो कुनै पनि एउटा भाषा देशको राष्ट्रभाषा छैन कुनै पनि भाषा राष्ट्रभाषा छैन सबै एउटा भाषा मान्यता पाएको छ आफ्नो हक छ र एउटा सेक्युलर देशमा बसेर हाम्रो भाषामाथि अतिक्रमण गर्दाखेरि हामीहरूले एक जग्गा एसेम्बल भएर
पीसफुली प्रोटेस्ट गर्ने अधिकार छ छ कि छैन एउटा संवैधानिक अधिकार हो तर पीसफुल प्रोटेस्टरलाई गोली ठोक्ने तपाईको काम थियो लाठी चार्ज गर्ने दोस पीपल जो पुलिस फोर्सेसहरु थियो जसले चाहिँ ड्रेस पनि थिएन पुलिसको सिभिल ड्रेसमा आएर मान्छेलाई पिटिराखेको छ हाम्रोमा फोटो छ त्यो फोटो सुप्रीम कोर्टमा छ आजको दिनमा त्यो हाम्रो जित हो बुझ्नुभयो त्यही कारणले गर्दा हामीलाई जब फोर्सफुल ल्याङ्ग्वेज इम्पोजिसन गर्दाखेरि सेक्युलर कन्ट्रीमा बसेको हुनाले हामीले प्रोटेस्ट गर्यौँ प्रोटेस्ट गर्दाखेरि हामीलाई ब्रुटल किलिङ भयो हाम्रो 11-12 जना भाइ बहिनीहरूलाई मारिदिए हजारौँ जना अहिले पनि जङ्गलमा हुनुहुन्छ ल्याङ्ग्वेजिङ इन द जेल कुटपिट गरेर अहिले पनि सबैको घर खुड्की हुँदैछ नि कति हामीलाई लाग्छ पो त बहुत लाग्छ आजको दिनमा भन्दैछ धेरै व्यक्तिहरूले यस्तो तिमी 2017 त यहाँ थिएनौ तैँले किन आयो अरे अहिले मेरो जरुरत यहाँ छ भने म यहाँ हुन्छु 2017 मेरो जरुरत दिल्लीमा थियो तिमीले त मार्यौ पनि कुट्यौ पनि नेट पनि बन्द गरिदेऊ सब बन्द गरिदेऊ टिभी च्यानल सटडाउन गरिदेऊ रिपब्लिक टिभीलाई केस गरिदेऊ राम्रो कभरेज दिँदै थियो एबिएन टिभी बन्द गरिदेऊ त यहाँनिर चाहिँ के हुन्छ यहाँ मासाकर हुन्छ मान्छे मार्छ के हुन्छ यहाँ तिमीले मार्नु चाहन्छौ हामी छु नि तपाईँको छोरा छोरीहरू बाहिर तपाईँहरूलाई कुट्दा हामीलाई बोल्दैन हाम्रो आमा बाउ छैन यो धरतीमा हाम्रो घर परिवार छैन हामी यहाँ जन्मेको यहाँ हुर्केको यहाँ पढाइ लिखाइ गरेको हो कर्मभूमि मात्रै दिल्ली बनाएको पो त र जो म भन्छु तपाईँजनाको जति जतिजना छोराछोरीहरूको कर्मभूमि बाहिर छ जुन लोकेसनमा छ जुन ठाउँमा छ त्यसलाई नै एउटा ग्राउन्ड जिरो बनाउनु पर्छ जब जब दार्जिलिङलाई आइपर्छ तराईलाई आइपर्छ डुवर्सलाई आइपर्छ भारतवासीको एउटा पनि भारतवासी गोर्खालीलाई आइपर्छ भने हरेकजना व्यक्ति गोर्खाली उठेको हुनुपर्छ त्यसको लागि हामी दिल्लीमा सुरक्षा दिन्छौँ आजसम्म पनि सुरक्षा दिएको छौँ आजको दिनमा बङ्गालमा दुईटा कानुन चल्छ देशको संविधान सबभन्दा ठुलो हो संविधान एउटा देशको एउटा हुन्छ बङ्गालमा दुईटा हुन्छ है एउटा चाहिँ उनीहरूको संविधान एउटा चाहिँ हामीलाई लगाउने संविधान हाम्रो हक छैन प्रोटेस्ट गर्ने हाम्रो जनसभामा जाने पनि हक छैन हाम्रो मनमा त्यो सबै खिलिरहेको छौँ है हामीले नाटक गरेको होइनौ म भाषण दिनु आएको होइन तपाईँहरूको बिचमा आई एम टकिङ रियलिस्टिक जिरो ग्राउन्डको कुरा गर्दैछु आजको दिनमा मेरो ग्राउन्ड जिरो छ सुप्रिम कोर्टको भूमि एउटा वकिलको लागि सुप्रिम कोर्टभन्दा ठुलो मन्दिर कुनै हुँदैन र मेरो पेसाले गर्दा संवैधानिक अधिकार एन्फोर्समेन्ट अफ द फन्डामेन्टल राइट्स ह्युमन राइट्स सबै नै सुप्रिम कोर्टबाट हुन्छ म आएर यहाँ के गर्नु म दुईजनालाई थप्पड लाउनु पनि सक्दिनँ नि एउटा त केटी मान्छे है होइन डराउँदिन भनेर हिँडेर पनि हुँदैन नि हामीले जो जोले काम गर्न सक्छ जो जो व्यक्तिहरू चाहिँ ऊर्जावान छ जसले चाहिँ आफ हामीले 10 जनालाई प्रोटेक्ट गर्नु पर्छ भनेदेखिको हामीले उनीहरूलाई प्रोटेक्ट गर्नुलाई आफूलाई ठिक ठाउँमा राख्नुपर्छ अन्यथा न नर्तरिनु हुन्छ एउटा कमिटेड हुनुपर्छ अर्को प्रोटेक्सन लिएर हिँड्नुपर्छ प्रोटेक्सन भनेको फेरि डर छेर भन्दा नि हामी डराउँ ममता ब्यानर्जीलाई हामीले उसकै घरमा गएर हामीले सबै कुरो काम पुऱ्याएरै आएको कुरा हो के भनेको थियो यो अनुहार भएकोलाई हामीलाई त दिल्लीमा एउटा एक्टिभिस्ट भनेर चिन्छ क्या हामीहरू एउटा एनजिओहरू पनि हामीहरू एनजिओ भएर पनि हामी काम गर्छौँ धेरैजना यो मङ्पू भेकको होइन हाम्रो सिटोङको भेकको यी चेलीबेटीलाई पनि हामीले रेस्क्यु गरेर रिहाब गरिसकेको छौँ रिहाबिलिटेसन दिएर राम्रो जग्गातिर राखेको छौँ धेरैजनासित हामी यहाँनिर पहिल्यैदेखिको यो भेक पहिल्यैदेखिको घुमेर आएको छौँ बुझ्नुभयो त्यस्तो प्रकारको हाम्रो एउटा छ र म भन्छु जो जो जुन जुन जग्गामा छ जुन जुन प्रोफेसनमा छ आजको दिनमा हामीले विष्ट भाइलाई यो भाइ कहाँबाट आयो आयो नेपाली त भन्छ तर हो कि होइन भनेर डाउट गर्नु एउटा क्वेसन हो आइडेन्टिटीलाई क्वेसन मार्क गर्नु हो किनभनेदेखिको दिल्लीमा लड्ने मणिपुरका पनि थिए आसाममा पनि ग्लोबल ऱ्याली हेर्नुभयो होला नि संसारभरिबाट गोर्खा उठ्यो नि डरायो नि हलियो नि सेन्ट्रल गभर्मेन्ट देखाउँदैन त गोर्खासँग डरायो भनेर कहाँ देखाउँछ लाज भइहाल्छ झन् दिदीले त झन् ट्याक्कै नै देखाउँदैन त्यस्तो हुन्छ कुरा त्यो टेक्निकल कुराहरू हामी बुझ्छौँ जनताको कुरा तपाईँहरू बुझ्नुहोस् र राजनीतिक कुरा राजनेताले बस्छ बुझ्नुहुन्छ तिनवटा कोअर्डिनेसन मिलेर एउटा जनताको गोर्खालीको उत्थान गर्नुपर्छ र हामीलाई पर्मानेन्ट सल्युसन चाहिन्छ आजको दिनमा हाम्रो चेलीबेटीहरू तपाईँहरूको धेरै मध्ये
होला काम गर्दै होला जबै पाउँदैन ग्रेजुएसन दिएर एउटा सानो दिनो काम गर्ला ल ठिकै छ त्यो पनि आज भोलि त धेरै धेरै एउटा ढम्की पनि पो आउँदैछ अनकन्स्टिट्युसनल हो इलेक्सन भन्ने कुरा बहुत ठुलो चीज हो देशलाई डेमोक्रेसी बनाउने हाम्रो देश लार्जेस्ट डेमोक्रेसी इन द वर्ल्ड द लार्जेस्ट कन्स्टिट्युसन द मोस्ट इम्पोर्टेन्ट अनि सबैभन्दा राम्रो कन्स्टिट्युसन हाम्रो देशको छ तर बङ्गालमा चाहिँ गोर्खालीलाई अलग्गै कन्स्टिट्युसन लाग्छ र त्यो कुराहरू हटाउनको लागि हाम्रो बुद्धिजीवीहरू अगाडि बढ्नुपर्छ तपाईँहरूको साथ साथमा आएर अगाडि बढ्नुपर्छ र अहिले धेरै राजनेताहरू आउनुहुँदैछ म यहाँ कुनै पनि एक प्रकारको पोलिटिकल लिडर भएर बोलेको छुइनँ धेरै ठुला ठुला राजनेताहरू आउनुभयो हिजो पनि आउनुभयो नेसनल भाइस प्रेसिडेन्ट अफ बिजेपी फर्स्ट टाइम इन कालिम्पोङ सरी नेसनल प्रेसिडेन्ट अफ बिजेपी फर्स्ट टाइम इन कालिम्पोङ वर्ल्ड्स लार्जेस्ट पोलिटिकल पार्टी बिजेपी जसको धेरै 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 सङ्ख्यामा उनीहरूको मेम्बर्सहरू छन् उनी माथि आउनुभयो उनको जनसभामा तपाईँलाई थाहा छ लाखौँमा मान्छे हुन्छ हामीहरूले त्यो जनसभाहरू अटेन्ड गरेको छौँ अलरेडी लाखौँमा हुन्छ तर हिजो हाम्रोमा थिए तर त्यस्तो एट्रोसिटिज अत्याचारमा गाडी रोकिदिए कुटाई पिटाई गरे धम्काए दुनियाँभरको कुरो गरे त्यस्तोमा पनि वहाँनिर आइदिनु भयो र हाम्रो जनताहरू पनि आए र हामीहरूले राम्रोसँगले गरेको भएदेखिको राम्रोसँगले भएको भएदेखिको उनलाई जुन चाहिँ त्यो गोर्खालीको कमिटेड फोर्स छ नि जुन चाहिँ हाम्रो मनभित्र गुम्सिएर बसेको कमिटेड फोर्स छ नि प्लिज हेल्प अस वी आर योर पिपल देशको संवैधानिक अधिकार हाम्रो पनि छ भनेर हामीभित्र मनभित्र गाडिएको थियो नि त्यस जनताहरूको फेस देख्नु बहुत जरुरी थियो तर उहाँ उनीहरू आउनु सक्नु भएन तर जति आए धेरै आए उहाँ खुसी भएर जानुभयो र उहाँले बहुत कमिटमेन्ट गरेर जानुभयो र जति पनि गोर्खालीहरूको चिजहरू छ माग छ नि मोस्टली आर सेन्ट्रल सब्जेक्ट्स ट्राइबल स्टेटस हेर्नुहोस् गोर्खाल्यान्डको मुद्दा हेर्नुहोस् धेरै कुराहरू सेन्ट्रल सब्जेक्ट्स छ स्टेट सब्जेक्ट्स बहुतै रेयर छ हामीलाई केमा धम्काउँछ तिमीहरूले आज भोलि सुन्नमा आउँदैछ धेरैसँग मेरो पर्सनल इन्टरेक्सन हुँदैछ भोट नदे त सिन्कोना बन्द गरिदिन्छु गर त बन्द कानुन छ नि हौ कानुन छ वी विल फाइट ब्याक तिमीले को तिम्रो बाउको हो त्यो तिमीले रोपेको होइन त नाउ वाट आई फिल वाट आई सजेस्ट इज गोर्खाल्यान्ड भत्रको गोर्खाल्यान्ड प्रपोज एरियाभित्रकै नेपाली भाषी गोर्खालीहरू मात्रै नभएर देशभरिको जनआन्दोलन भएको त्यस समयको युथलाई जाग्नु जरुरी छ हामीसँग कनेक्टेड भएर बसिदिनुहोस् पोलिटिक्सले हामीलाई नचलाओस् हामीले पोलिटिक्स चलाउनुपर्छ युथले न्यू जेनेरेसन वी निड न्यू लिडरसिप गुड थट्स वी निड प्रपर लिडरसिप प्रपर च्यानलाइजेसन अर्को कुरा भन्छु मिनिमम वेजेसको कुरा मिनिमम वेजेसमा टी गार्डनको हाम्रो ट्रेड युनियनको दाजुभाइहरूले जति पनि लिडर्सहरू हुन्छ पहिला चाहिँ सबैजना कमिटेड हुनुपर्छ है जे गर्दा तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु हुनु त म गोर्खालीको लागि काम गर्ने व्यक्ति हो तर पनि मैले खम्बु राईलाई एक समयमा 2017 पहिला रिप्रेजेन्ट गर्थे हगि त्यसमा हामीहरू एउटा अल इन्डियाको फर्ममा काम गर्थे तर त्यसमा हामीले देश जात र जाति तिनवटा फर्मेट राखेको थिएँ हामी एक्लै कहिले हिँड्दैनौँ फर्स्ट टाइम ममता ब्यानर्जीको बोर्ड रिजेक्ट गर्ने हामी हो वी आर स्टिल स्टिक टु इट के हाम्रो मान्छेलाई घरको खाँचो छैन हामीलाई टोइलेटको खाँचो छैन हामीले रेजोल्युसन लिए हाम्रोलाई बोर्ड चाहिँदैन म त्यसैमा अहिले पनि दृढ छु त्यति बेला त यो आन्दोलनहरूको केही चासै थिएन दिन्थ्यो होला करोडौँ रुपियाँ एउटा नेताले खाएर बस्थ्यो होला हाम्रो म चाहिँ भन्छु जति पनि बेनिफिट्सहरू आउँछ माथिबाट जति पनि गभर्मेन्ट फेसिलिटिज आउँछ इक्वालिटी राइट टु इक्वालिटी इक्वली सबै बिचमा बाँटिएको हुनुपर्छ र समयको अभावले गर्दा धेरै धेरै कुराहरू भन्नु थियो तर म भन्नु सक्दिनँ तपाईँले बुझ्नुभयो होला म यहाँनिर किन आएको र हामीले सबैको एट्रोसिटिजको हामीले जवाब चाहिँ कहिले दिन्छौँ 18 तारिक दिन्छौँ अहिले त हामी बोल्नु सक्दैनौँ हिँड्नु सक्दैनौँ यो इलेक्सन हामीले हारे भने हाम्रो के अवस्था हुन्छ हामी कसरी आवाज दिनु कसरी आवाज उठाउनु बाहिर बस्ने छोराछोरीले नानीहरूले तपाईँको यहाँ त दबाउँछै दबाउँछ बाहिर पनि दबाउँछ
सोचेर आफूलाई मात्र होइन आफ्नो भविष्य सोचेर तपाईँहरूले गर्नुपर्छ 17-18 तारिकको दिन चाहिँ। अनि अर्को कुरा म तपाईँलाई सानो कुरा नभनी नआउने भएको छ, जुन चाहिँ एट्रोसिटिजको कुरा आयो, जसरी मैले भने ग्राउन्ड जिरो चाहिँ सुप्रिम कोर्ट बनाएको छु भन्दाखेरि हाम्रो जति पनि व्यक्तिहरूलाई मारे आन्दोलनमा कस्टडीमा डेथ भयो वरुण भुजेलज्यूको, दावा भुटियालाई इन्टर स्टेट, त्यो हाम्रो सरहरूले बुझ्नुहुन्छ, प्रताप खाती सरहरूले बुझ्नुहुन्छ होइन, इन्टर स्टेट कन्फ्लिक्ट होइन, अर्को स्टेटमा गएर विदाउट नोटिस विदाउट पर्मिसन त्यो ऱ्यान्डमली मान्छे मारेको छ हाम्रो हाम्रो दावा भाइलाई शहीद बनाए, त्यस्तो त्यस्तोको 18-11 जनाको मुद्दा लिएर जति पनि मान्छेहरूलाई जेलमा हालेको छ उनीहरूको मुद्दा लिएर तपाईँहरूको आवाज दबेको छ, यसलाई दब्नु नदिनु भनेर आज हामीले सुप्रिम कोर्ट खटखटाएको छौँ। त्यसमा स्टेट अफ वेस्ट बेङ्गलले रिप्लाई दिएको छ, हामी त टेरोरिस्ट पो हो, हामीलाई त धोकलामसँग पो जोडेको छ, हाम्रो 2017 इम्पोजिसन अफ ल्याङ्ग्वेज भएको, त्यहाँ चाइनाको अलग्गै इस्यु भएको, हामी के धोकलामको हो, धोकलामको उयो गर्ने टेरोरिस्ट हो, माओवादी हो, हामीलाई यिनीहरूले एनी वेमा माओवादी भनेर धोकलाममा गर्ने उयो गर्ने नेगेटिभिटी फैलाउने त्यो इस्युजहरूमा फैलाउने भनेर हामीहरूलाई सुप्रिम कोर्टमा त भनेको छ, तर वी हेभ टोल्ड द सुप्रिम कोर्ट द्याट हामीहरू यहाँनिर कुनै पोलिटिकल एजेन्डा होइन, आई एम द पब्लिक इन्ट्रेस्ट लिटिगेसन, अघि नै यहाँको बुद्धिजीवीले भन्नुभएको छ, बहुत बहुत यहाँनिर एजुकेटेड व्यक्तिहरू हुनुहुन्छ बुझ्नुभयो होला, तपाईँहरूको फोरको लागि भोलिको दिन सिन्कोना बन्द होस् त हामीले के गर्ने रहेछौँ, सो आइ एम हियर टु अस्योर यु आइ एम हियर एज अ पब्लिक भोइस, त्यो पब्लिकहरू जसले हामीलाई मार्यो त्यो एट्रोसिटिज चाहिँ हामीले सुप्रिम कोर्टमा लगेको छौँ, सुप्रिम कोर्टमा हेर्नुको लायक हुन्छ, कसैको मौका मिले आएर हामीसँग जाँदा हुन्छ, 30-40 जनाको वकिलहरू गोर्खाल्यान्डको कुरा गर्दै गरेको हुन्छ, प्राउड फिल हुन्छ हामीहरूलाई, त्यस्तै प्रकारले हामीले जहाँ जहाँ छौँ जो जस्तो प्रकारमा छौँ, एक्जिक्युटिभ छौँ कि एडमिनिस्ट्रेटिभ एक्जिक्युटिभ छौँ कि कल सेन्टर एक्जिक्युटिभ छौँ कि कुनै पनि प्रकारको काम गर्ने छौँ, आफ्नो आफ्नो तरिकाले हामीले आन्दोलन लड्दैछौँ, र म तपाईँहरूलाई लास्टमा यही भन्दै बङ्गला ल्याङ्ग्वेज इम्पोजिसनको कुरा आउँदा अस्तिको डाइरेक्ट इम्पोजिसन भयो होइन, हामीले बङ्गला इम्पोज गर्दैछौँ भन्यो, हामीहरूले प्रोटेस्ट गरे आन्दोलन भयो, त्यसको बादमा अहिले इन्डाइरेक्ट इम्पोजिसन हुँदैछ, इन्डाइरेक्ट इम्प्लिमेन्टेसन हुँदैछ ल्याङ्ग्वेजको, नोडल अफिसर्सहरूलाई अथोराइज गर्दैछ स्टेट अफ वेस्ट बेङ्गलले, कि तिमीहरूले स्कुलमा तपाईँहरूलाई थाहा पनि होला बङ्गला बुक्सहरू हाल बङ्गाली पढाउनु थाल भनेर यसको पनि विरुद्ध प्रोटेस्ट गर्नुपर्छ। अर्को कुरा सरले एनआरसी मजाले भन्नुभयो, एनआरसीको हामी स्वागत गर्छौँ भन्नुभयो, गर्नुहोस्, उहाँहरूले स्वागत नपर्ने नै नेसनल लिडरले भनेपछि त उनीहरूले गर्छै गर्छ, तर एनआरसी सही ढङ्गमा लागु भएको हुनुपर्छ, के भन्नुहुन्छ तपाईँहरू, हामीलाई अलिकति पनि नछुको हुनुपर्छ, तपाईँहरूसँग म छु दिल्लीबाट, सुर्ताउनु पर्दैन, खालि साथ मात्रै चाहिन्छ, पैसा चाहिँदैन है, पैसा चाहिँदैन, फेरि निशामा कति पैसा लाग्ला, बहिनी कति पैसा लाग्ला, हामीलाई पैसा चाहिँदैन, कमिटमेन्ट चाहिन्छ, कमिटमेन्ट चाहिन्छ, आज हाम्रो चेलीहरूले दिल्लीमा यस्तो प्रकारले वीर योद्धा भएर लडिरहेको छ तपाईँहरूको आशीर्वादले, र तपाईँहरूको आशीर्वाद हामीलाई हमेसा बनाइराख्नुहुन्छ भन्दै, अनि यहाँ उपस्थित हुने हाम्रो राजनेताहरूलाई दाजुहरूलाई तपाईँहरूको ज्ञानले तपाईँहरूको मान सम्मानले आज हाम्रो जनताले तपाईँहरूलाई जुन दर्जा दिनुभएको छ त्यस दर्जाको सम्मान राख्दै आउनेवाला समयमा हामीहरूलाई तपाईँले न्याय दिनु भन्दै दिनुहुन्छ भन्ने आशा राख्दै म यस डायसबाट बिदा लिदछु, जय गोर्खा जय हिन्द। कानुन छ नि हो, कानुन छ, वी विल फाइट ब्याक, तिमीले को तिम्रो बाउको हो त्यो, तिमीले रोपेको हो, तिमीले रोपेको होइन त, नाउ वाट आई फिल वाट आई सजेस्ट इज गोर्खाल्यान्ड भित्रको गोर्खाल्यान्ड प्रपोज एरिया भित्रकै नेपाली भाषी गोर्खालीहरू मात्रै नभएर देशभरिको जनआन्दोलन भएको त्यस समयको युथलाई जाग्नु जरुरी छ, हामीसँग कनेक्टेड भएर बसिदिनुहोस्, पोलिटिक्सले हामीलाई नचलाओस्, हामीले पोलिटिक्स चलाउनु पर्छ युथले, न्यू जेनेरेसन, वी निड न्यू लिडरसिप, गुड थट्स, वी निड प्रपर लिडरसिप, प्रपर च्यानलाइजेसन। अर्को कुरा भन्छु मिनिमम वेजेसको कुरा, मिनिमम वेजेसमा टी गार्डनको हाम्रो ट्रेड युनियनको दाजुभाइहरूले जति पनि लिडर्सहरू हुन्छ पहिला चाहिँ सबैजना कमिटेड हुनुपर्छ है जे गर्दा, तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, हुनु त म गोर्खालीको लागि काम गर्ने व्यक्ति हो तर पनि मैले
मुंगपू राईलाई एक समयमा 2017 भन्दा पहिला रिप्रेजेन्ट गर्थे हगि त्यसमा हामीहरु एउटा ऑल इन्डियाको फर्ममा काम गर्थे तर त्यसमा हामीले देश जात र जाति तीनटा फर्मेट राखेको थिए हामी एक्लै कहिले हिँदैनौ फर्स्ट टाइम ममता ब्यानर्जीको बोर्ड रिजेक्ट गर्ने हामी हो वी आर स्टिल स्टिक टु इट के हाम्रो मान्छेलाई घरको खाँचो छैन हामीलाई टोइलेटको खाँचो छैन हामीले रेजोल्युसन लिए हामीलाई बोर्ड चाहिँदैन म त्यसैमा अहिले पनि दृढ छु त्यति बेला त यो आन्दोलनहरूको केही चासोै थिएन दिन्थ्यो होला करोडौँ रुपियाँ एउटा नेताले खाएर बस्थ्यो होला हाम्रो म चाहिँ भन्छु जति पनि बेनिफिट्सहरू आउँछ माथिबाट जति पनि गभर्मेन्ट फेसिलिटिज आउँछ इक्वालिटी राइट टु इक्वालिटी इक्वली सबै बिचमा बाँटिएको हुनुपर्छ र समयको अभावले गर्दा धेरै धेरै कुराहरू भन्नु थियो तर म भन्नु सक्दिनँ तपाईँले बुझ्नुभयो होला म यहाँनिर किन आएको र हामीले सबैको सबैको एट्रोसिटिजको हामीले जवाब चाहिँ कहिले दिन्छौँ 18 तारिक दिन्छौँ अहिले त हामी बोल्नु सक्दैनौँ हिँड्नु सक्दैनौँ यो इलेक्सन हामीले हारे भने हाम्रो के अवस्था हुन्छ के अवस्था हुन्छ हामी कसरी आवाज दिनु कसरी आवाज उठाउनु बाहिर बस्ने छोराछोरीले नानीहरूले तपाईँको यहाँ त दबाउँछै दबाउँछ बाहिर पनि दबाउँछ र आफूलाई मात्र होइन आफ्नो भविष्य सोचेर तपाईँहरूले गर्नुपर्छ 17-18 तारिकको दिन चाहिँ अनि अर्को कुरा म तपाईँलाई सानो कुरा नभनि नहुने भएको छ जुन चाहिँ एट्रोसिटिजको कुरा आयो जसरी मैले भने ग्राउन्ड जिरो चाहिँ सुप्रिम कोर्ट बनाएको छु भन्दाखेरि हाम्रो जति पनि व्यक्तिहरूलाई मारे आन्दोलनमा कस्टडीमा डेथ भयो वरुण भुजेलज्यूको दावा भुटियालाई इन्टर स्टेट त्यो हाम्रो सरहरूले बुझ्नुहुन्छ प्रताप खाती सरहरूले बुझ्नुहुन्छ होइन इन्टर स्टेट कन्फ्लिक्ट होइन अर्को स्टेटमा गएर विदाउट नोटिस विदाउट पर्मिसन त्यो ऱ्यान्डमली मान्छे मारेको छ हाम्रो हाम्रो दावा भाइलाई सहित बनाए त्यस्तो त्यस्तोको 18-11 जनाको मुद्दा लिएर जति पनि मान्छेहरूलाई जेलमा हालेको छ उनीहरूको मुद्दा लिएर तपाईँहरूको आवाज दबेको छ यसलाई दब्नु नदिनु भनेर आज हामीले सुप्रिम कोर्ट खटखटाएको छौँ त्यसमा स्टेट अफ वेस्ट बेङ्गलले रिप्लाई दिएको छ हामी त टेरोरिस्ट पर हामीलाई त धोक्लामसँग पो जोडेको छ हाम्रो 2017 इम्पोजिसन अफ ल्याङ्ग्वेज भएको त्यहाँ चाइनाको अलग्गै इस्यु भएको हामी के धोक्लामको हो धोक्लामको उयो गर्ने टेरोरिस्ट हो माओवादी हो हामीलाई यिनीहरूले एनी वेमा माओवादी भनेर धोक्लाममा गर्ने उयो गर्ने नेगेटिभिटी फैलाउने त्यो इस्युजहरूमा फैलाउने भनेर हामीहरूलाई सुप्रिम कोर्टमा त भनेको छ तर वी हेभ टोल्ड द सुप्रिम कोर्ट द्याट हामीहरू यहाँनिर कुनै पोलिटिकल एजेन्डा होइन आई एम द पब्लिक इन्ट्रेस्ट लिटिगेसन अघि नै यहाँको बुद्धिजीवीले भन्नुभएको छ बहुत बहुत यहाँनिर एजुकेटेड व्यक्तिहरू हुनुहुन्छ बुझ्नुभयो होला तपाईँहरूको फरको लागि भोलिको दिन सिन्कोना बन्द होस् त हामीले के गर्ने रहेछौँ सो आइएम हियर टु अस्योर यु आइएम हियर एज अ पब्लिक भोइस त्यो पब्लिकहरू जसले हामीलाई मार्यो त्यो एट्रोसिटिज चाहिँ हामीले सुप्रिम कोर्टमा लगेको छौँ सुप्रिम कोर्टमा हेर्नुको लायक हुन्छ कसैको मौका मिले आएर हामीसँग जाँदा हुन्छ 30-40 जनाको वकिलहरू गोर्खाल्यान्डको कुरा गर्दै गरेको हुन्छ प्राउड फिल हुन्छ हामीहरूलाई त्यस्तै प्रकारले हामीले जहाँ जहाँ छौँ जो जस्तो प्रकारमा छौँ एक्जिक्युटिभ छौँ कि एडमिनिस्ट्रेटिभ एक्जिक्युटिभ छौँ कि कल सेन्टर एक्जिक्युटिभ छौँ कि कुनै पनि प्रकारको काम गर्नेछौँ आफ्नो आफ्नो तरिकाले हामीले आन्दोलन लड्दैछौँ र म तपाईँहरूलाई लास्टमा यही भन्दै बङ्गला ल्याङ्ग्वेज इम्पोजिसनको कुरा आउँदा अस्तिको डाइरेक्ट इम्पोजिसन भयो होइन हामीले बङ्गला इम्पोज गर्दैछौँ भन्यो हामीहरूले प्रोटेस्ट गरे आन्दोलन भयो त्यसको बादमा अहिले इन्डाइरेक्ट इम्पोजिसन हुँदैछ इन्डाइरेक्ट इम्प्लिमेन्टेसन हुँदैछ ल्याङ्ग्वेजको नोडल अफिसर्सहरूलाई अथोराइज गर्दैछ स्टेट अफ वेस्ट बेङ्गलले कि तिमीहरूले स्कुलमा तपाईँहरूलाई थाहा पनि होला बङ्गला बुक्सहरू हाल बङ्गाली पढाउनु थाल भनेर यसको पनि विरुद्ध प्रोटेस्ट गर्नुपर्छ अर्को कुरा सरले एनआरसी मजाले भन्नुभयो एनआरसीको हामी स्वागत गर्छु भन्नुभयो गर्नुहोस् उहाँहरूले स्वागत नपर्ने नै नेसनल लिडरले भनेपछि त उनीहरूले गर्छै गर्छ तर एनआरसी सही ढङ्गमा लागू भएको हुनुपर्छ के भन्नुहुन्छ तपाईँहरू हामीलाई अलिकति पनि नछुको हुनुपर्छ तपाईँहरूसँग म छु दिल्लीबाट सुर्ताउनु पर्दैन खालि साथ मात्रै चाहिन्छ पैसा चाहिँदैन है पैसा चाहिँदैन फेरि बहिनीसम्म कति पैसा लाग्ला बहिनी कति पैसा लाग्ला हामीलाई पैसा चाहिँदैन कमिटमेन्ट चाहिन्छ आज हाम्रो चेलीहरूले दिल्लीमा यस्तो प्रकारले वीर योद्धा भएर लडिरहेको छ तपाईँहरूको आशीर्वादले र तपाईँहरूको आशीर्वाद हामीलाई हमेसा बनाइराख्नुहुन्छ भन्दै अनि यहाँ उपस्थित हुने हाम्रो राजनेताहरूलाई दाजुहरूलाई तपाईँहरूको ज्ञानले तपाईँहरूको मान सम्मान
भएको छ त्यस दर्जाको सम्मान राख्दै आउनेवाला समयमा हामीहरूलाई तपाईँले न्याय दिनु भन्दै दिनुहुन्छ भन्ने आशा राख्दै म यस डायसबाट बिदा लिँदछु। जय